mytriptynepal.com. Book your flight tickets online. Brought to you by YY ज्ञानज्योति पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल। सुन्दर कलर्ड हेयरको लागि चाहिन्छ नयाँ स्ट्रिक्स हेयर कलर। नमस्कार, स्वागत छ कार्यक्रम आधा आकाशमा। म सुषमा श्रेष्ठ। कमलरी भनेको अर्थ दासता हो। जमिनदारहरूले कमलरी राखेपछि श्रमको निश्चित मूल्य दिन्थे। त्यो मूल्य चुकाउन कमलरी कमैयाहरूले आफ्नो जीवन जमिनदारको काममा अर्पण गर्नुपर्थ्यो। पुरुषहरू कमैया हुन्थे भने महिला कमलरी। पुरुषको श्रम शोषण हुन्थ्यो भने महिलाको त श्रम र शारीरिक शोषण दुवै। जमिनदारको घरमा कमलरीहरू काम गर्ने मेसिन जस्तै मानिन्थ्यो। कमलरीका चाहना र स्वतन्त्रता अधिकारको अर्थ हुन्न थियो। जसरी बजारमा किनिएको सामानले केही नबोली नबिग्रिएसम्म काम गरिरहन्छ, ठिक त्यस्तै नियति उनीहरूको थियो। वर्षौंदेखि कमैया कमलरी राखेका जमिनदारका लागि कमैया कमलरीका पीडामा खास वास्ता नै हुँदैनथ्यो। 8 वर्षको उमेरमा कमलरी भएकी दाङकी शान्ता चौधरी संविधान सभाको सभासदसम्म भइन्। सभासद भएपछि क ख सिकेकी शान्ताले 6 वर्षपछि त किताब नै लेखिन्। त्यो पनि आफू र आफू जस्ता धेरै कमलरीहरूले भोगेका वेदनाका कथा। कमैया कमलरीहरूको मुक्तिको आन्दोलनमा समर्पित भएका कारण शान्ता परिवार, समाज र जमिनदारको आँखाको तारो भइन्। पतिको कुटाएको त कुरै छाडौ, आफूले जेठाजुको लात पनि सहिन्। कमलरी बसेकी महिलाले समाज रूपान्तरणका लागि आन्दोलन गर्नु, सफलता पाउनु र यो सफलता संविधान सभा र समितिको सभापति हुनु एक किसिमले चमत्कार नै हो। पुरुष सफल हुनु पछाडि एक महिलाको हात हुन्छ भनिन्छ। नारीहरू सफल हुनुमा पनि उसको पति परिवारको सहयोग हुन्छ। शान्ताको हकमा त्यस्तो केही थिएन। यिनै संघर्षशील पात्र शान्ता चौधरीको कथालाई समेट्नेछौं कार्यक्रम आधा आकाशमा। शान्ता चौधरी पश्चिम नेपालमा रहेको कमलरी प्रथाको प्रतिनिधि पात्र हुन्। चौधरी त्यहाँका 7 जना जमिनदार कहाँ करिब 18 वर्षसम्म कमलरी बसेकी छिन्। कमलरी बराबरको अर्को कुनै दुःखदायी जीवन नभएको उनको अनुभव छ। शान्ताको जन्म विक्रम सम्वत 2037 सालमा दाङ जिल्लाको लक्ष्मीपुर गाउँ विकास समितिको डाँडा गाउँमा गरीब परिवारमा भएको थियो। विद्यालय जानुपर्ने उमेर भए पनि 8 वर्ष हुँदा नै चौधरीले स्थानीय जमिनदारको घरमा काम गर्नु परेको थियो। भूमि अधिकारबाट वञ्चित वर्षौंदेखि पुस्तौंदेखि भूमिहीन परिवारमा जन्मेको मेरो आमा कुञ्ची चौधरी, मेरो बाबा हँसुलाल चौधरी, हामी 6 दिदीबहिनीहरू, एउटा दाजु, 6 दिदीबहिनी सबैजना कमलरी। दाई पनि कमैया, आमा पनि कमलरी, बाबा पनि कमैया। म आफै पनि असाध्यै सानो उमेरदेखि कमलरी बसेको। अनि त्यतिखेर मेरो हातमा चाहिँ 50 रुपियाँ राखिएको थियो। अनि मलाई त्यो 50 रुपियाँ यति धेरै, अब कति ठुलो कति धेरै पैसा जस्तो लागिरहेको थियो। त्यही पैसाले चामल किनेर ल्याएर साँझ सबैजनालाई आमाले भात खुवाउनु भयो। अनि भात खाँदै गर्दाखेरि म एकदमै खुसी भइरहेको थिएँ। आज त नयाँ भात खान पाइने भयो भनेर असाध्यै खुसी भइरहेको बेलामा आमा एकाएक रुनुभयो। त्यसपछि आमाले नयाँ भात त खा, भोलि बिहानबाट अब कमलरी बस्न जाने हो, ल छिटो खाएर छिटो सुट, भोलि बिहानै उठ्नुपर्छ भनेर भन्नुभयो। अनि म झसिङ्ग भएँ त्यतिखेर। ला उसो भए त म त आजदेखि यो नयाँ भात खाएको अर्थ त भोलिदेखि काम गर्न पो जानुपर्ने रहेछ, कमलरी पो बस्नुपर्ने रहेछ भन्ने लाग्यो। त्यसपछि असाध्यै झसिङ्ग भए। उनले झण्डै 18 वर्षसम्म कमलरीको रूपमा काम गरिन्। पशुभन्दा तल्लो व्यवहार सहन बाध्य कमलरीलाई सामान्यतया विद्यालय जानबाट वञ्चित गरिने, शरीरले थाम्नै नसक्ने शारीरिक श्रम गर्न बाध्य पारिने र जीवन निर्वाहका निम्ति जमिनदारले छाडेको जुठो खानामा निर्भर रहनुपर्ने बाध्यात्मक परिस्थिति हुन्थ्यो। सबैभन्दा धेरै काम गर्थे, सबैभन्दा थोरै खाना मैले नै खान्थे। अनि सबैभन्दा धेरै काम मैले गर्थे। र उनीहरू स्कुल जान्थे, उनीहरू राम्रो लुगा लगाउँथे, उनीहरू मिठो खान्थे। अब म चाहिँ यति धेरै काम गर्थे कि पेटभरि खाना पनि पाउँदैनथे कि। अनि कहिले कहिले कस्तो लाग्थ्यो भने भगवानलाई म भन्थे
साँच्चीकै यो भगवान छ भने चाहिँ मेरो जस्तो जन्म कुनै पनि बच्चालाई नदियोस् जस्तो लाग्थ्यो। अनि कहिले कहिले बिरामी हुन्थे, एकदम बिरामी भएको बेला हनन्ती ज्वरो आउने हुन्थ्यो। त्यस्तो बेला काम गरेर एकदम थाकेको बेला एकदम धेरै आमाको याद आउँथ्यो। त्यतिखेर आमालाई असाध्यै धेरै सम्झिन्थे। रातिमा ज्वरो आउँथ्यो, ज्वरो आइसकेपछि म सबभन्दा बढी अहिले पनि मलाई ज्वरो आयो भने कहिले कहिले म त्यतिखेरको दिन सम्झिन्छु। त्यतिखेर एकदम डाको छोरी रुन पाए म सन्चो हुन्छु कि जस्तो लाग्थ्यो त्यतिखेर। अनि मुखमा त्यो कपडाहरू कोचेर रुन्थे के म आफै जस्तो गोठालो जान्थे, गाई बस्तु चराउन जान्थे। अनि त्यति बेला मैले यस्तो गाई बस्तुलाई केयर गर्थेँ कि उनीहरूलाई पानी प्यास लागेको बेला पानी खुवाउँथे, के अरे भोक लागेको बेला घाँस काटेर ल्याएर दिन्थे। अनि उनीहरूलाई देखेर कस्तो लाग्थ्यो भने कस्तो भाग्यमानी हो यिनीहरू चाहिँ। बाल्यकाल कमलरीमै बित्यो, किशोरी पनि कमलरी नै, बिहे पनि कमैयासँगै। छोरी सुरक्षित हुन्छ भनेर नै आमाले 15 वर्षको उमेरमा विवाह गराइदिन्। बिहेपछि 2वटा सन्तान पनि कमलरी जीवनमै शान्ताले जन्माइन्। छोराछोरीले आफू जस्तो दुःख नपाए हुन्थ्यो भन्ने लाग्थ्यो उनलाई। अब कमलरीहरूको शारीरिक शोषण पनि हुन्थ्यो भने कमैयाहरूको चाहिँ श्रम शोषण हुन्थ्यो कि। थारू त्यसमा पनि कमलरी भयो भने जसले पनि हेप्थ्यो। हामी चाहिँ एउटा टाउकोमा भाँडा बोक्ने, एउटा कम्मरमा, दुईटैतिर भाँडा हुन्थ्यो। अनि त्यस्तो बेलामा चाहिँ लुकेर बस्ने के त्यो समाउनको लागि। अनि घाँस काट्न गयो, घाँस बारीमा चाहिँ लुकेर बस्ने समाउनलाई। म धेरैलाई त्यस्तो खालको घटना घटिसकेपछि म चाहिँ के गर्थेँ भने जता जाँदा पनि हातमा चाहिँ लट्ठी समाएर जान्थेँ कि छिटो विवाह गरिदिन पाए कमसेकम यस्ता डर लाग्दा घिन लाग्दा व्यवहारबाट बस्न सक्थ्यो कि भनेर मलाई चाहिँ अलिकति छिटो मेरो 15 वर्षमै बिहा भयो। मेरो 2टा बच्चाहरू पनि भए। मेरो बच्चाले नयाँ लुगा लगाएको भनेको चाहिँ म सभासद भएपछि हो। त्योभन्दा अगाडि कसैको घरमा घाँस काट्न गएको छु, कसैको घरमा भाँडा माझ्न गएको छु, कसैको घरमा कुनै काम गर्दिन गए बापत उनीहरूको छोराछोरीको जडौरी लुगाहरू दिन्थे। त्यही जडौरी लुगाहरू बच्चाहरूलाई लगाइदिन्थे मैले फेरि पनि भन्छु कि म सभासद भएपछि मात्रै मेरो बच्चाहरूको शरीरमा चाहिँ पहिलोचोटि नयाँ लुगा लगाइएको थियो। चौधरीको स्वभाव सानैदेखि विद्रोही थियो। सामाजिक समानता कायम गर्न र अराजकताका विरुद्धमा संघर्षका निम्ति काम गर्ने उनको इच्छाले बिस्तारै राजनीतिक आन्दोलनतर्फ अग्रसर गरायो। चौधरीको पहिलो भूमिका नै भूमि अधिकार आन्दोलनमा सहभागिता थियो। उनी राष्ट्रिय भूमि अधिकार मञ्चमा 2060 मा आबद्ध भइन् र मञ्चको दाङ शाखाको सभापति पनि। भूमि आन्दोलनमा लाग्दाखेरि चाहिँ यति धेरै संघर्ष गर्न पर्यो, मलाई यति धेरै संघर्ष गर्न पर्यो। जमिनदारको घरबाट पनि बाहिर निस्किनु छ, अनि श्रीमानको अनुमति पनि लिनुपर्ने छ, अनि त्यो गाउँमा त्यो समाजको पनि अनुमति लिनुपर्ने छ। अनि त्यो बच्चाहरू छ एकातिर। त्यस्तो बेलामा यति धेरै संघर्ष गरे। मलाई त्यो गाउँको मान्छेहरूले मलाई हेर्ने दृष्टिकोण नै फरक के। मसँग कसैको छोरीहरू सदरमुकाम गए अथवा मसँग कोही छोरीहरू अथवा बुहारीहरू अथवा कसैको श्रीमतीहरू मसँग हिँडिहाले भने चाहिँ उनीहरू साँझ आएर पिटाइ खान्छन् भन्ने ग्यारेन्टी थाहा थियो। अनि उनीहरूले चाहिँ जानेर म छु त्यहीँनिर आएर आफ्नो श्रीमतीहरूलाई कुट्ने, जानेर म छु त्यहीँनिर आएर आफ्नो छोरीहरूलाई कुट्ने, त्यस्तो खालको व्यवहार गर्थे। अनि मैले कहिले कसो ल मलाई 1 माना चामल सापट दिनुहोस् न भन्दा पनि त्यो गाउँका मान्छेले 1 माना चामल सापट पनि दिँदैनथे मलाई। कहिले कसो अलिकति ढिलो हुन्थ्यो आन्दोलनबाट आउन। उनीहरू राति खोलामा 2टा बच्चाहरू बस्थे मलाई हेरेर। अनि कहिले कसो त्यो बर्खायामको बेलामा मलाई त्यही मात्रै चिन्ता लाग्थ्यो कुन बेला भल आएर बच्चाहरूलाई सोरेर लाने हो भन्थे। तर कोही नहुनेको केही नहुनेको भगवान चाहिँ हुँदो रहेछ भन्ने लाग्छ कि मलाई चाहिँ अहिले। कमलरी प्रणालीका विरुद्धको संघर्ष त्यति सजिलो थिएन। कमलरीका बुवा आमाले नै कमलरीको मुक्तिका निम्ति चालेको आन्दोलनका सम्बन्धमा गलत रूपमा बुझेका कारण अभियानकै सफलतामा प्रश्न चिन्ह उब्जिएको थियो। सरकारले 2057 साउन 2 गते कमैया मुक्ति घोषणा गरेको थियो, तर कमलरीले मुक्ति भने पाएनन्।
त्यसैले कमैया मुक्ति घोषणापछि दासदासी जीवनबाट मुक्त हुनुपर्छ भन्ने किसिमको अभियान आन्तरिक रूपमा शुरू भयो। मलाई त देख्नै नहुने के, अनि कहिले आमालाई धम्की दिने, कहिले मेरो श्रीमानलाई धम्की दिने, ल है तेरो श्रीमती यस्तो गर्छ, गाउँमा बस्ने मन छ कि छैन उसको भनेर धम्क्याउने। अनि आमाहरूलाई चाहिँ तेरो छोरी खुबै यस्तो यस्तो काम गर्न लागेछ, हाम्रो विरुद्धमा लागेछ, तेरो छोरीको ज्यान बचाउनु छ भने चाहिँ यो आन्दोलन छोड्न भन है भनेर आमालाई बुवालाई धम्क्याउने। यो आन्दोलन केही पनि नगर, छोड्देल, तेरै कारणले म त मर्छु क्या भन्नुहुन्थ्यो आमाले, चिन्ता गर्नुहुन्थ्यो बढी। मलाई लाग्छ यो कमलरी मुक्तिको लागि आवाज उठाउने म पहिलो महिला हुँ। अनि जतिखेर मैले कमलरी आन्दोलन छेड्दै गर्दाखेरि, कमलरी अभियानमा लाग्दै गर्दाखेरि सामान्यतया एक दुईटा संघ संस्थाहरूले पनि यो इस्युलाई चाहिँ यो इस्युसँग काम गर्न थाले। मलाई झन् अप्ठ्यारो आयो, यति धेरै अप्ठ्यारो आयो कि गाउँभरिका जमिनदारहरूले गाली गर्ने। अनि ती कमलरीका बाबुआमाले पनि मलाई त राति राति खुकुरी ल्याएर काट्न आउने के। कमलरीका बाबुआमालाई चाहिँ मैले कमलरी मुक्त घोषणा गरिसकेपछि अब मेरो त बस्ने बास पनि थिएन, जंगलको छेउमा बस्थे, त्यही पनि 2-3 फेरा जमिनदार र पुलिस मिलेर आगो लगाइदिएको झुप्रो थियो त्यो। अनि त्यही शान्ताको त्यो डाँडो जोत्न जाओ, त्यही चौरी जोत्न जाओ भनेर उनीहरूलाई आफ्नो जग्गा जोत्नबाट वञ्चित बनाइदिन थाले। अनि त्यो बहिनीहरू त आफ्नो घरमा बसेर न पेटभरि खान पाउने, न जिउभरि लाउन पाउने, न उनीहरूको बाबुआमाले जमिनमा श्रम गर्न पाउने। अनि उल्टै फेरि त्यही जमिन के अरे कमलरीका बाबुआमाहरू मतिर जाइ लाग्नुभयो। 2060 सालमा कमैयाबाट मुक्त भएपछि श्रीमानले बालुवा गिटी बोक्ने, घर बनाउने, मजदुरी गर्न थाले। खानै नपुग्ने भएपछि यसरी काम गर्नुको औचित्यमाथि नै प्रश्न खडा भयो। बडो मुस्किल भयो जिन्दगी। एकातिर श्रीमानको कमाईले खानै नपुग्ने, अर्कोतर्फ आफू चाहिँ त्यतिकै बस्नुपर्ने अवस्थाले झन पीडामाथि पीडा थप्यो। त्यसैले मुक्त भइसकेपछि पनि जमिनदारको घरमा काम गर्नुको विकल्प नै थिएन। बिना योजना हचुवाका भरमा कमैया मुक्तिको घोषणा गरिएकोले पनि यस्तो अवस्था आइलागेको हो। जति सुकै पिटाई खाँदा पनि, जति सुकै बाधा र अडचन आउँदाखेरि पनि तिनलाई सामना गर्दै कसरी हुन्छ, मैले चाहिँ यो गरिबहरूलाई चाहिँ एकजुट बनाउनु पर्छ भन्ने मात्रै थियो कि उनीहरूले अधिकार पाउन् नपाउन्, तर उनीहरू एकजुट भए भने कमसे कम उनीहरूमाथि हुने अन्याय र अत्याचारको विरुद्ध चाहिँ बोल्न सकुन् भन्ने मात्रै थियो। गर्दै गए मलाई त्यहाँ गाउँमा पनि म सानो हुँदा मलाई कमलरी राख्न धेरै मान्छेले मन गर्दैनथे। के अरे यसले कमलरी बिगार्छ भनेर, यदि राखिहाल्यो भने पनि सबैभन्दा कम ज्याला दिएर राख्थे मलाई अरूलाई भन्दा। अनि त्यस्तो गर्दा गर्दै कमलरी बहिनीहरू पनि अलिकति नजिक हुनुभयो मसँग। कमलरीको बाबुआमालाई 2-4 जनालाई पनि अलिकति नजिक बनाउन सके। बुझाउनै नसक्ने के, पहिलो कुरो त यति धेरै बुझाउन खोज्थे, बुझाउनै नसक्ने। पछि बिस्तारै आफ्नो श्रीमानलाई पनि बुझाउँदै गरे। एकदमै धेरै कोसिस गरिसकेपछि अलि बुझ्न थाले, गाउँका मान्छेहरूले बुझ्न थालिसकेपछि आन्दोलनमा जान पनि अलिकति सहज भयो। 2064 चैत 28 को संविधान सभा निर्वाचन आउन थालेपछि उनले एउटा न एउटा पार्टी छनौट गर्नुपर्ने बाध्यता आइलाग्यो। उनको विचार मिल्ने साथीहरू एमालेमै रहेकोले उनले अन्तिममा एमाले पार्टीमै लाग्ने निधो गरिन्। संविधान सभा निर्वाचनमा उनी प्रत्यक्ष उम्मेद्वार त बन्न पाइन्, तर समानुपातिकका तर्फबाट संविधान सभा सदस्यमा छनौट भने भइन्। अभियानमा लाग्दै गर्दा पार्टीले मूल्याङ्कन गरेर आफूलाई जिम्मेवारी दिएको उनको बुझाइ छ। मेरो पछाडि एकदमै धेरै मान्छे, कमैया, कमलरी, भूमिहीन असाध्यै धेरै मान्छे हुनुहुन्थ्यो। यसको पछाडि मान्छे छन् है भन्ने कुरो राजनीतिक दललाई थाहा भयो। अनि एमालेदेखि लिएर माओवादी, कांग्रेस, सानो सानो पार्टीहरू सबै संविधान सभाको चुनावको बेला चाहिँ मलाई हाम्रो पार्टीलाई समानुपातिकमा नाम दे भन्ने लस्कर लाग्यो। हेर्नुहोस्, अनि अब कसलाई दिने, मलाई त यो सांसद भनेको पनि थाहा थिएन, सभापति भनेको पनि थाहा थिएन, यो के अरे सभासद भनेको पनि थाहा थिएन, केही थाहा थिएन। अनि राजनीतिको र पनि जाने थिएन। मलाई आस्था चाहिँ एमालेमा थियो, तर म कमलरी चाहिँ कांग्रेसको घरमा बस्थेँ कि। अनि पार्टीको झण्डा बोकेर हिँड्न सक्ने वातावरण थिएन। अर्कोतिर चाहिँ माओवादीले त्यो जसरी क्रान्तिकारी कुराहरू गर्नुहुन्थ्यो, गरिबहरूको लागि हतियार उठाछौँ भन्ने खालको कुरा गर्दै गर्दाखेरि चाहिँ कहिले कहिले चाहिँ साँच्चैकै बन्दुक भिरेर जाउँ कि क्या हो जस्तो पनि लाग्थ्यो।
तर त्यो सम्भव त थिएन। पछि बिस्तारै उनीहरूले माओवादीले जसरी मान्छेहरूलाई घाँटी रेटेर मार्न थाले त्यसपछि मलाई माओवादीदेखि घृणा लाग्यो। अब मलाई के थियो भने त्यतिखेर मलाई सांसद बनाउलान् भन्ने चाहिँ लागेको थिएन। मलाई चाहिँ अब एउटा भोट ब्याङ्क बनाउँछन्, मानवीय ढालको रूपमा प्रयोग गर्छन्, त्यसपछि छाडिदिने होलान्, ममा मान्छे देखेका छन् त्यही भएर गर्छन् होला भन्ने लागेको थियो। तर बिस्तारै पछि त साँच्चीकै सभासद भयो भन्ने खबर आयो। वाई ज्ञानज्योति पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल। सुन्दर कलर्ड हेयरको लागि चाहिन्छ नयाँ स्ट्रिक्स हेयर कलर। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम आधा आकाशमा। नेपाली नारीहरूले गरेको संघर्षको एक अध्याय शान्ता चौधरी आफै हुन्। शान्ता चौधरी सफल भइन्, कमैया प्रथा वर्जित भयो। कमलरी प्रथा विरूद्ध समाजका सचेत नागरिकहरूले शुरूमा आन्दोलन छेड्नु पर्थ्यो, तर त्यसो हुन सकेन। उनीहरू आफै आन्दोलनमा उत्रे। शान्ताले आन्दोलनमा सशक्त भूमिका निर्वाह गरिन्। सानैदेखि माना, छाना र नानाका लागि संघर्ष गरेकी शान्ताले एक दिन कमलरीबाट सभासद हुन्छु भन्ने कल्पना समेत गरेकी थिएनन्। तर समय बलवान हुन्छ भन्ने उखान झै उनले एकाएक सभासदको जिम्मेवारी पाइन्। भूमिहीनको आन्दोलनमा लाग्दा शान्ता गाउँमा एक्लिएकी थिइन्। घर परिवार श्रीमानको सहयोग पाएकी थिएनन्। सभासद हुँदा उनलाई कतिले माननीय भएको भन्दै बधाई दिएका थिए, तर उनलाई माननीय भनेको के रहेछ भन्नेसम्म थाहा थिएन। ल बधाई छ, तपाईँ मान्यजी हुनुभयो भन्नुभयो। अब एउटाले मान्यजी हुनुभयो भन्छ, त्यो के हो? अर्कोले सभासद हुनुभयो भन्छ, त्यो के हो? अनि अर्कोले कसले फेरि सांसद हुनुभयो भन्छ, यो मान्ने होइन। एकैचोटि म 3टा चिज भयो त भन्छु फेरि है। मान्ने पनि भन्छ, सांसद पनि भन्छ, सभासद पनि भन्छ। ए प्रभु, यो 3टा चिज के होला? एकैचोटि 3टा भयो त भने। अनि त्यस्तो गर्दा गर्दै बिस्तारै बुझ्दै जाँदाखेरि त्यो 3टा चिज भनेको एउटै हो रहेछ भन्ने कुरो बुझेँ। अनि आमा सबैभन्दा पहिले चाहिँ आमालाई आएर सुनाएँ, आमा म सभासद भएँ भनेर भने। अब आमालाई पनि थाहा थिएन के हो सभासद भनेको। अनि पछि आमाले के हो सभासद भने भनेर सोध्नुभयो। मैलाई थाहा छैन के भनौँ। अब ठुलो मान्छे भए के आमा भने। अनि के हुन्छ त्यो ठुलो मान्छे भएपछि के हुन्छ भनेर भन्नुभयो। अनि काठमाडौँ जानुपर्छ अरे, काठमाडौँ बस्नुपर्छ अरे सोझो पाराले। अब र थाहा थिएन। अनि त्यसपछि के अरे पुलिस पनि हुन्छन् रे हाम्रो पछि भनेर यसरी नर्मल तरिकाले अब केही जान्ने थिएन, त्यही हो कि भन्ने लागेर त्यसरी बुझाए। त्यसपछि पैसा पाउँछस् कि पाउँदैनस् त भनेर सोध्नुभयो आमाले। पाउँछ होला भनेर सोधे। त्यसपछि त्यति कुरा गरिसकेपछि अनि भोलिपल्टबाट के अरे अबिर मालाको ओइरो अनि गाउँदेखि लिएर जताकतै स्वागत गर्ने एकदमसित बधाई कार्यक्रम दिन थाले। अनि त्यो देखेर मलाई त कहिले कहिले कस्तो अचम्म लाग्थ्यो। अनि आमा पनि रुनुहुन्थ्यो त्यो देखेर। अनि बाटोमा हिँड्दै गर्थे, हिजो वै शान्ति वै थरुनी भन्ने मान्छेहरूले त्यो बाटोमा हिँड्दै गर्दा नमस्ते गर्छन्। मलाई त लाज लाग्ने कि त्यो नमस्ते गर्दा पनि नमस्ते फर्काउनै नआउने, त्यो लाजहरूले किन नमस्ते गरे होलान् जस्तो लाग्ने कि। अनि घोराइतिर कहिले जान पर्यो भने चाहिँ मान्छेहरू नदेख्ने ठाउँबाट जाउँ न भन्थे के साथीहरूलाई। बाटोमा देख्यो भने नमस्ते गर्छन् भनेर मान्छेले नदेखिने ठाउँबाट जाउँ भन्थे। खुसी भन्दा पनि जिम्मेवारी बढी थपिएकोमा चिन्ता। 1 रुपैयाँ पनि साथ नभएकोमा सभासद भएपछि काठमाडौँ आउँदा उनी ऋण काटेर आइन्। गणतन्त्र कार्यान्वयन गर्ने संविधान सभाको पहिलो बैठकमा सहभागी हुन। थारू महिलाको पहिरन लुङ्गी र ब्लाउजमा। मलाई त्यो लुङ्गी र ब्लाउजमा संविधान सभाभित्र पस्दाखेरि धेरै मान्छेहरूले कतिपयले नराम्रो दृष्टिकोणले पनि हेरे, यस्ता पनि सभासद यस्ता लुगा लगाउने भन्ने पनि भने। तर कतिपयले राम्रो सल्लाह पनि दिनुहुन्थ्यो, यो मर्यादित ठाउँ हो, यो मर्यादित ठाउँलाई शान्ताजी तपाईँले बरु एउटा भेस्ट जस्तो माथिबाट लुङ्गी लगाए पनि माथिबाट चाहिँ एउटा भेस्ट भए पनि लगाउनु होला भन्ने खालको सुझाव पनि दिनुहुन्थ्यो। कतिले राम्रै सुझाव दिनुहुन्थ्यो भने कतिले त्यस्तै खालको प्रतिक्रिया दिनुहुन्थ्यो। सभासद भएपछि सुरुमा उनको हातमा 15,000 रुपैयाँ परेको थियो। यसअघि यति धेरै पैसा उनले कहिले देखेको समेत थिएनन्। पैसा झोलामै राखेर हिँड्ने शान्तालाई बैंकको अर्थ समेत थाहा थिएन। 15,000 मेरो जीवनमा मैले पहिलोचोटि देखेँ।
त्यो 1000 नोट मैले पहिलोचोटि देखेँ हो कि त्यो 15,000 रुपियाँ दियो। त्यतिखेर मैले कोठा ल्याएको थिएन, भूमि अधिकार मञ्चको कार्यालयमा बस्थेँ। मलाई कतिसम्मको थाहा थिएन भने त्यो पैसा बैंकमा राख्छन् भन्ने कुरो थाहा थिएन मलाई। मैले मेरो ब्यागमा त्यो पैसा राखेँ। त्यो ब्यागमा त्यो मैले दिनमा 10 बेला सुमसुमाउँथेँ होला त्यो पैसालाई। सबैभन्दा पहिला मैले 500 को 2टा साडी किने, 100 को के अरे चप्पल किनेको थिएँ। अनि 2टा बच्चाहरूलाई चाहिँ 1 जोर लुगा किनिदिएँ। अनि 2000 रुपियाँ चाहिँ मेरो आमाको लागि भनेर मैले छुट्याएर राखिदिएको थिएँ। अनि बाँकी अरू पैसाले चाहिँ त्यो कोठा लिएर कोठाको व्यवस्थापन गर्नको लागि व्यवस्थापन गरे। व्यवस्थापिका संसदको प्राकृतिक स्रोत साधन समितिकी सभापति बन्नुभएकी चौधरीले कमलरी लगायत पछाडि परिएका वर्ग र समुदायको हितमा आवाज उठाएकी थिइन्। निरक्षर चौधरीलाई संविधान सभामा आएपछि आफ्नो नाम शान्ता लेख्न 5 मिनट लागेको थियो भने राष्ट्रपतिको चुनावमा समेत सही गर्दा उनलाई अरूले हात समाएर लेख्न सहयोग गर्नु परेको थियो। तर यसबीचमा उनले कखरा मात्र सिकिनन्। अहिले कम्प्युटरदेखि सवारी साधनसम्म आफै चलाउन सक्छिन्। अनि मलाई त्यो गाडी लग्नै मन नलाग्ने, के लाज लाग्ने, के गरे होला, यो किन दिया होला गाडी जस्तो लाग्ने। अनि साँझ गाडी लिएर त्यो कोठामा जानुपर्ने, त्यो गाडी चढ्न पनि मन लागेको छैन। त्यो लगेर कहाँ राख्ने होला, कस्तो घाँडो आइलाग्यो जस्तो लाग्ने कि के गरे होला, यो फिर्ता गर्दै पनि हुन्थ्यो, कसैले लग्दै पनि हुन्थ्यो जस्तो लाग्थ्यो। अनि म त नचढ्ने भनेर 1-2 जनालाई भने। अनि उहाँले गाली गर्नुभयो, पाएको सुविधा पनि नलिएर हुन्छ, खुर्क लिनु भनेर भन्नुभयो। अनि संविधान सभामा जाँदा पनि त्यो गाडी चढेर म त त्यो ड्राइभरलाई अलि ओरे रोकिदिनु होला है भाइ भन्थे। अनि ओरे रोकेर अनि हिँडेर जान्थे कि त्यो कस्तो अप्ठ्यारो लाज लागेर। अनि एक दिन गाउँमा जानुपर्ने भयो। गाउँमा जाँदाखेरि पनि त्यो यो देखाउन आए भन्ने हुन् कि अब हुन्छ नि कस्तो कस्तो लाग्ने के त्यो के गर्नु। गाउँमा नलगेर घोरैमा राखेर गए एक दिन गाडी, गाउँमा चाहिँ हिँड्दै जाने भनेर। अनि म सभापति भएको बेला पनि मेरो समितिमा 2-4 जना साथीहरू बस्न मन गर्नु भएन। यस्तो औँठा छापे सभापतिकोमा पनि को बस्छ भनेर अरू समितिमै जानुभयो 2-4 जना। त्यसपछि त्यो दिनदेखि म घरमा आएर बच्चाहरूसँग पढ्न सिक्न लागेँ। लगभग 6-7 महिनामा मैले सामान्य त्यो आधा अक्षर कतिखेर अप्ठ्यारो लागे पनि सामान्य चाहिँ पढ्न लेख्न सिकेँ। अनि त्यो अक्षर लेख्नको लागि सिक्नलाई पत्रिकामा भएको चिज उतार्थे कि पत्रिकामा भएको चिजलाई दिउँसभरि अलिकति एकछिन पनि खाली छु भने त्यही लेख्ने गर्थे। अनि बिस्तारै बिस्तारै पढ्न पनि सके। आफ्नो 3 दशकको जीवनको अवधिमा भोगेका अनुभूति सम्झिँदा कहिलेकाहीँ उनलाई एउटै जन्ममा 2वटा जुनी फेरेजे लाग्छ। एक समय जमिनदारको दासी थिइन्। अहिले तिनी जमिनदारले सम्मानले उनलाई बोलाउँछन्। जीवनमा आएको परिवर्तन सपना जस्तो। आफ्नो जीवनमा आइपरेका उथलपुथल, संघर्ष र सफलतालाई समेटेर पूर्व सभासद चौधरीले भर्खरै कमलरीदेखि सभासदसम्म नामक आफैले लेखेर पुस्तक प्रकाशन गरेकी छिन्। अब त्यो किताबको रूपमा हुन लायक छ कि छैन त्यो त मलाई पनि थाहा छैन। हिजो सामान्य एउटा स्कुलको अनुहार नदेखेको मान्छेले जुन किताब लेख्ने कोसिस गरेको छु, अब त्यसमा एकदमै साहित्य भाषाहरू त्यस्तो त केही पनि छैन। तर सरल भाषामा यो गरिब हुँदाको पीडा चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरो झल्किएको छ। महिला हुँदाको पीडा चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरो झल्किएको छ। त्यसपछि एउटा गरिबको बालबालिकाले कतिसम्म पीडा भोग्न सक्दो रहेछ, कतिसम्म अन्याय र अत्याचारको शिकार बन्दो रहेछ भन्ने कुराहरू पनि छ। र एउटा अवसर पायो भने चाहिँ मान्छेले यतिसम्म पनि गर्न सक्दो रहेछ है। अहिले चाहिँ अब महिलाले केही गर्न सक्दैनन्, पढ्न लेख्न नजानेकाले केही गर्न सक्दैन भन्ने जुन सोच छ नि, त्यो सोचलाई अलिकति भए पनि चिरेको छ कि भन्ने मलाई लाग्छ। संविधान सभाको विघटनले आफूहरूले गरेको मेहनत सबै खेर गएको उनको दुखेसो छ। संविधान सभा संविधान नबनाएर विघटन होला भन्ने उनले कल्पना समेत गरेकी थिएनन्। भूमिहीनको अधिकार नयाँ संविधानमा सुनिश्चित गराउने जिम्मेवारी उनको काँधमा थियो। त्यो पूरा हुन सकेन। त्यसैले उनलाई निकै पीडा भएको छ। अहिले अन्तिम आवरमा आएर संविधान सभा विघटन भयो। अब कमैया कमलरीको लागि मैले कति गर्न सकेँ त्यो त मैले भन्नुभन्दा पनि अरूले मूल्याङ्कन गर्ने कुरा हो। म सभासद भएपछि अब बजेट छुटेको छ कमलरीहरूलाई मेरो पहलले गर्दाखेरि।
अब मेरो क्षेत्रमा पनि मैले केही कामहरू गरेको छु, जस्तो सिस्ने खोलामा पुल बनाएको छु, धेरै ठाउँमा अलिअलि अब सक्दो प्रयास गरेको छु। अब प्रमाणको रूपमा पेश गर्नको लागि संविधान सभा नै नरहेपछि मैले प्रमाण पेश गर्न अब कसरी सक्छु। त्यसकारणले गर्दाखेरि अब कति गर्न सके कति गर्न सकेन त्यो चाहिँ मैले भन्नुभन्दा पनि त्यो अरूले मूल्याङ्कन गर्ने कुरा हो। र अहिले अन्तिम आवरमा आएर त्यो जति एकदमै दुःखद दिनहरू पनि घटे, खुसीका दिनहरू पनि घटे, आए, अवसर र चुनौती सँगसँगै आए, दुवैको सामना गरे। एकचोटि जनताको मूल्याङ्कन पनि मलाई हेर्न मन लागेको छ। त्यसकारणले गर्दाखेरि धेरैभन्दा धेरै यो वर्गको मान्छेहरू प्रत्यक्ष लडेर आउन सक्नुपर्छ। अब जस्तो मलाई समानुपातिकमा ल्यायो पहिलोचोटि, अब त म प्रत्यक्ष लड्नको लागि तयार भएँ नि। म योभन्दा अगाडि त लड्न सक्दैन थिएँ, म चाहेर पनि लड्न सक्दैन थिएँ। अब अहिले त मैले हारौँ चाहे जितौँ तर प्रत्यक्ष लड्छु भन्न सक्ने त भएको छु नि। त्यसकारणले गर्दाखेरि राज्यले त्यो वर्गलाई चाहिँ समानुपातिक कोटाबाट ल्याएर हुन्छ कि कसरी हुन्छ उनीहरूको प्रतिनिधित्व त्यहाँ गराइदिनुपर्छ। र अबको संविधान सभाको चुनावको लागि अब म अहिले यो किताब लेखिराखेको थिएँ, भर्खरै यो किताब विमोचन भएको छ। अब म काठमाडौँ भन्दा पनि म मेरो जिल्लातिर, मेरो क्षेत्रतिर म बढी केन्द्रित हुन्छु। दर्शकवृन्द, अब हामी कार्यक्रम आधा आकाशको अन्त्यमा छौं। कमलरी हुँदा भूमि आन्दोलन हुँदै संविधान सभासम्म पुगेकी शान्ता चौधरी मात्रै होइन, प्रत्येक नेपाली नारीहरूले भोगेका पीड़ा र उत्पीड़न पुस्तक बन्न सक्छन्। महिला विरूद्धको विभेद नेपाली समाजमा कमजोर त हुँदैछ, तर हट्न अझै धेरै समय लाग्छ भन्नेमा दुई मत नहोला। सामाजिक र धार्मिक व्याख्या नै पुरुष प्रधान छ। धर्मले समेत पतिलाई स्वामी र पत्नीलाई दासीको रूपमा व्याख्या गर्छ। यस्ता गलत व्याख्या र मान्यता हट्न निश्चय पनि समय त लाग्छ नै। विभेदको इतिहास लामो भयो भन्दैमा विभेद हटाउन पनि त्यस्तै लामो समय प्रतीक्षा गर्नुपर्छ भन्ने छैन। चाँडै यो विभेद हटाउन सबैले आफ्नो स्थानबाट प्रयास गर्नुपर्छ। हवस् त, आजलाई बिदा दिनुहोस्। नमस्ते।